मुलुकका बारेमा चल्दो कुरा उठाउन सक्दैनन् भने मरेका लास जस्ता भएनन् र अहिलेको रामचन्द्र पौडेललाई कसले बनाएको भ्रष्टारीहरू जोगाउने एसियाको नम्बर वान भनेर आइसकेको छ मैले पेपरमा पढेको कुन पेपरमा भ्रष्टाचारीहरू जोगाउने चाहिँ नम्बर वान त देखियो नि त पहिला पनि मदन भण्डारीको हत्यारा निकाल्छु भनेर झुक्क्याउनु भयो सरकारमा जानुभयो काना तेल हालेर बस के हेरेर बस्नु भएको थियो काङ्ग्रेसले ताली बजाइहाल्छ पुष्प कमल दाहाली श्रेष्ठ जिउ यदि तपाईँहरूले आमाको दुध खाएको छ नेपाल आमाको छोरा हो मर्द ठान्नुहुन्छ भने कुर्सीमा हुनुहुन्छ गरेर देखाउनु होइन त्यो रमिता हेर्नु त नि अब झलनाथ खनालले अब नेतृत्व गर्ने अरे फेरि सर्पपालर करोड पाइन्छ कि भन्ने लाग्दो कस्तो घाँडो चाहिँ नेपाली जनताले बिहोर्नु परिरहेछ यो सबै सम्झिँदाखेरि दुःख लाग्छ हुन्छ भने टिचिङ हस्पिटलमा रिक्वेस्ट गरेर एक दिन उहाँलाई फ्रीमा म औषधी उपचार गराइदिउँला मुलुकको राष्ट्रपति भएको हुनाले टिबिआई र अख्तियारहरूलाई त धोती लाउनु भयो उहाँले ठोक्ने हो अरू हान्ने हो भन्नुहुन्छ अझ भ्रष्टाचारीहरू छुलछुल भएका छन् ती सचिवहरू अहिले कटुमै पिसा फेर्दैछन् अरे तिनीहरू भागा भाग छ त्यहाँ अहिले सरकार ढले ढल्छ नि अर्को किसिमबाट मुलुक अगाडि बढ्छ नि फेरि स्वागत छ हवस् धन्यवाद डाक्टर साहब विषयवस्तुको उठान गरौँ पछिल्लो समय प्रधानमन्त्रीको राजीनामा खास गरी सरदार प्रितम सिंहले प्रधानमन्त्रीमा पुष्पकमल दाललाई बनाउनको लागि पटक पटक दिल्ली धाएको भनेर स्वयं प्रचण्डको मुखारबिन्दबाट यो अभिव्यक्ति आइसके पछाडि प्रतिपक्षी दलहरूले यसलाई देशको गरिमामा आँच पुगो भनेर सदन अवरुद्ध गरिरहेको अवस्थाहरू छ हजुर यो बिचमा काठमाडौँ महानगरपालिकाका प्रमुखले चाहिँ पटक पटक यी नेताहरू भारतीय दलाल गुलाम भन्ने कोणबाट उनले अभिव्यक्ति दिइरहेका थिए उनले पछिल्लो पटक एउटा स्ट्याटस लेखेका छन् त्यो स्ट्याटस यहाँलाई सुनाउँछु अनि म यसैबाट प्रवेश गर्छु हामीलाई प्रचण्ड भन्दा प्रचण्ड जिउलाई प्रधानमन्त्री बनाउने सांसदहरूमाथि शङ्का लाग्यो दिल्लीको आदेश मान्ने सांसदको बहुमत रहेछ सरकारमा भारतीय गुलामहरूले देश चलाउँदैछन् र म मात्र विरोधमा र म मात्र अदालतको अवहेलनामा सबैजना मरेका लासहरू हुन् उहाँको यो प्रश्न पनि छ राख्छ एकदमै यो चाहिँ अहिलेसम्मकै वान अफ द स्ट्रङ्गेस्ट स्टाटस हो भने जस्तो लाग्छ मलाई किनभने ती कुराहरू जुन स्टाटसमा आयो ती कुराहरू यथार्थ परक छन् कालान्तरमा त्यस्तै देखिन्छ यस्तै हो भनेर हामीले भन्दै आएकै हो र अहिले त झन् प्रष्ट नै भयो अब यसमा यो मामलामा उहाँले त्योभन्दा अगाडि भनेको पनि न्यायालयका न्यायाधीशहरू पनि र सरकार नै भारतको चाहिँ एउटा गुलाम हो दास हो भनिसक्नु भएको थियो र अहिले आएर त्यो कुरालाई पुष्टि हुने कुरा पनि भयो प्रचण्डज्यूले भनेको पनि सुनियो मलाई वाक चाहिँ उहाँको अभिव्यक्ति जुन ठाउँमा बसेर जसरी भन्नुभयो त्यसरी भनिनु थियो यो सर्वविदितै कुरा थियो उहाँहरू भारतबाटै चल्नु भएको भन्ने त थाहा नै थियो योभन्दा अगाडि पनि डाक्टर बाबुराम भट्टराईले त्यो प्रधानमन्त्रीको चाबी त देश रहेनछ हजुर कृष्णबहादुर महराले पनि यी सबै नाटकका पात्र मात्र हुन् भन्ने कुरा उता सुदन किरातीले यो सरकार र संसद त अर्कैले चलाउँदो रहेछ म त त्यो सोकेसको चाहिँ देखावटी मात्र बने कोणबाट उनले पनि अभिव्यक्ति दिएको एउटा आइजिपी नियुक्तिमा पनि कसलाई सार्वजनिक भएकै थिए सार्वजनिक थिए यस मामलामा माओवादीहरू चाहिँ बरु इमान्दार देखिए उतैबाट चलाएको छ चाबी उतै छ चा। उतैको हामी हन्मेर्ना हौ भनेर उहाँहरूले स्विकार्नुभयो तर अरू दल विशेष पनि उतैबाट चल्छन् सबै अब देउबाजी चाहिँ अब इन्डो वेस्ट भन्छ अलिक बढी वेस्टको इन्फ्लुएन्स होला किनभने आर्जु म्याम चाहिँ कताको सेन्टरको कताको प्रमुख हो नेपाल कताको हेर्ने भन्ने उहाँ उहाँमाथि अब अर्कै कुरा भएको हुनाले लाग्छ धेरै नै सुदूर पश्चिमतिरकै प्रभाव होला उहाँलाई चाहिँ होइन तर अरू जल दल जस्तै विशेष गरी एमालेकै कुराहरू गर्नुभयो भने उतैबाट सञ्चालित छन् उहाँहरूले नभनेको मात्रै हो दिल्लीबाट सञ्चालित छ राम्रोसँग राष्ट्रिय प्रजातन्त्र पार्टी र आज एकै एकै ठाउँमा ठाउँमा छन् एउटा कुनै कालखण्डमा एउटा काल लोकल स्थानीय इलेक्सनमा त्यहाँको परिस्थितिमा चुनावी एउटा तालमेल भएको कुरालाई लिएर समग्रमा नजोड्नु अहिले एजेन्डामा पनि त एकै ठाउँमा छन् प्रधानमन्त्रीको राजीनामा माग्ने केसमा पनि त यसो छ यसो छ यसो छ म मसँग आधार छन् नि त भन्ने बताइदिनु मसँग आधार छन् क्या मसँग किन आधार छन् भने माओवादीहरू त बाहन्न सालमा जनयुद्ध सुरु गरे जनयुद्ध सुरु गर्ने बेला बेलातिर अब प्रचण्डज्यूले र हाम्रो बाबुरामज्यूले इन्डियाका त्यो हुनसक्छ उहाँहरू चाहिँ अब त्यो रहकै मान्छेहरू हुनुपर्छ अथवा नेपाल हेर्ने मान्छेका अगाडि नेपालमा राजतन्त्र सक्ने जनयुद्ध गर्ने भन्दै हिन्दीमा भन्दै गरेको रेकर्ड छँदैछ होइन अब उहाँहरू सबैभन्दा ज्वलन्त उदाहरण भनेको भरत दाललाई लिन सकिन्छ लखनऊमा जाँदाखेरि त्यो कृषि कार्यालय सरकारी कृषि कार्यालयमा मिटिङ इन्डियन सुरक्षा घेराभित्र बसेको र इन्डियाका विभिन्न सहरमा बसेर यहाँ सञ्चालन गरेको भन्ने कुरा आएकै छ कि छैन यो बाहुन्न सालदेखिकै कुरो त्योभन्दा अगाडि नै माओवादीको तर्क तो छोडिदिउँ छोडिदिउँ एमालेको त्यतिखेर देउपा पनि थिए माधव नेपाल पनि थिए र त्यसमा चाहिँ प्रवक्ता जस्ता भएर बोल्ने भनेको चाहिँ केपी ओली हो महाकाली बिक्री गर्ने बेलामा महाकालीमा कस्तो झुटो आश्वासन दिइयो भने वर्षको एक खरब एक खरब बिस अरब रुपियाँ आउँछ महाकालीकोबाट त्यहाँबाट उत्पादन भएको बत्ती बेचेर हाइड्रो पावरको त्यत्रो आउँछ हामी त्यस्तै पऱ्यो भने सेटेलाइटबाट पनि बेच्छौँ चाइनालाई पनि बेच्छौँ बङ्गलादेशलाई पनि बेच्छौँ सबै इन्डियाले किनिदिन्छ र नेपाल धनी भनेर महाकाली सन्धि भयो त्यो महाकाली सन्धि भएबापत ने त्यतिखेरको एउटा अलिकति अगाडि इमर्जिङ पार्टीको रूपमा रहेको एमाले भनौँ पार्टी नै फुटो दोस्त अरूलाई पनि जान्छ त्यतिखेरका परराष्ट्र मन्त्रीलाई पनि जान्छ प्रधानमन्त्रीलाई पनि जान्छ माधव नेपाललाई पनि सबैलाई इन्भल्भ हुने जति सबैलाई दोष जान्छ तर प्रवक्ता भएर बोल्ने चाहिँ को थिए भने पूर्व प्रधानमन्त्री खड्ग प्रसाद ओली त्यसपछि यो त महाकालीको यो एउटा ज्वलन्त उदाहरण हो कि होइन त्यस्तै ते गरेर रा, मुलुकको राष्ट्रवादी नेता मारिँदाखेरि खोजिएन जब उहाँले नि के भन्नुभएको थियो भने हत्याराको घर यता फर्केको छ मैले चिन्छु सरकारमा गएँ भने पक्रिन्छु भन्नुभयो सरकारमा पनि पुग्नुभयो पटक पटक खोजी भएन र मदन भण्डारीको हत्या भइसकेपछि हैसियत बढ्ने को को हुन् कुरो प्रष्ट छैन कुरो प्रष्ट छ अब पछि के केमा कुरो मिलेन अब उहाँहरूलाई उछिन्दै माओवादी चाहिँ अझै नजिक हुन पुग्यो माओवादीले चाहिँ भनि नै सके हो कम्फर्टेबल सरकार बनाउँछौँ भनेर भारतको कम्फर्टेबल सरकारको कुरा आएको छ त्यस कारण उताको इन्फ्लुएन्स यहाँ छ बालेन शाहले अहिले खास गरिकन प्रचण्डभन्दा प्रचण्डलाई प्रधानमन्त्री बनाउने सांसदहरूमाथि नै शङ्का गर्नुको कारण के हो त्यस्तै देखियो नि त त्यस्तै देखिएन त यस्तै उहाँले गर्नुहुन्छ भन्ने कुरो त थाहा थियो त थाहा हुँदाहुँदै पनि दुईवटा ठुल्ठुला दलहरू चाहिँ लाटाले पापा हेरे जस्तो गरेर हेरेर बस्ने सरकार बनाउने <णध गरुणे> बनाउन नसक्ने तेस्रो पार्टीको प्रचण्डजीले आएर घुमाएको घुमाई हुनुहुन्छ घुमाएको घुमाइ हुनुहुन्छ मलाई त प्रितम सिंहले बनाइदिएको प्रधानमन्त्री भन्दा पनि उहाँ ट्वा परेर हेर्ने स्थिति छ उहाँहरूको भनेपछि उहाँहरू कोही बोल्न सक्नुहुन्छ र कोही पनि बोल्न सक्नुहुन्न कुनै पनि साम किनभने उताको दाना पानी खाइसक्नु भएको छ यहाँ नजिकैकोबाट नभेट्नेहरूले चाहिँ टाढाबाट भेट्नु भएको छ फेरि उता वेस्टबाट भेट्नु भएको छ चा। दानो चारा खाइसकेपछि उहाँहरूको इसाराभन्दा दायाँ बायाँ कुरै हुँदैन त्यस अर्थमा बालेन्द्र शाहले भनेको स्टाटस ठिक छ भारतीय गुलामहरूले देश चलाउँदैछ हो नि एकदम हो किन गुलामले नि देश चलाएको किनभने नेपालका सबै कल कारखाना सक्ने पनि यिनै दल विशेष हुन् विगत बहुदल यो बहुदल लागेपछि भनौँ अथवा यिनीहरूको हातमा सत्ता पुगेपछि भनौँ सबैभन्दा पहिला कल कारखाना कौडीको भाव बा, भाउमा बेच्ने र देशलाई देशलाई चाहिँ दुर्घटनामा पार्ने र अधोगतितिर लानेमा गिरिजाप्रसाद कोइराला छन् लगायत त्यतिखेर जुन बाह्र बुँदे सम्झौतामा इन्भल्भ हुनेहरू सबै उतैबाट सञ्चालित हुन् किनभने बाह्र बजे सम्झौता पनि उतै गराइयो जनयुद्ध पनि उतैबाट डिजाइन गरेर उतैको स्वीकृति लिइयो उतैको सहयोग लिइयो त्यसकारण बालेन्द्र शाहले जुन भन्नुभएको छ त्यो कुरा सही छ त्यो कुरालाई सबैजना मरेका लास हुन् भनेर प्रश्न खडा गर्नु पनि त हो नि लासे जस्ता त भयो नि मुलुकका बारेमा जल्दो बल्दो कुरा उठाउन सक्दैनन् भने मरेका लास जस्ता भएनन् र तर तर सुन्नु सबै मरेका सुन्नु उनीहरूलाई त्यहाँ सब संसदमा पठाउने त हामी हौ नि त फेरि त्यसकारण इन्डाइरेक्टली भन्नुपर्दा यो नेपाली जनताहरूले आफ्ना नेता छान्न नसकेकोमा हामी पनि दोषी छौँ हामीले त लासै त छानेनौँ था देशद्रोही छान्छौँ हामीहरू यसले घात गर्छ यसले आफ्ना लागि मात्रै गर्छ यो भ्रष्टाचारी हो भन्ने कुरा बुझ्दा बुझ्दै पनि हामी जिताउँछौँ भनेपछि हाम्रो पनि कमजोरी छ यो कुरा आगामी दिनहरूमा करेक्सन हुँदै जानुपर्छ र हामीहरूले असल मान्छे र मुलुकप्रेमी मान्छेहरूलाई जिताउनुपर्छ यो ठुलो सबक जासम्म जहाँसम्म तपाईँले कुरा उठाइहाल्नुभयो प्रितम सिंहजीको मैले पनि त्यसपछि अब योभन्दा अगाडि त त्यति नाम सुनेको पनि थिइनँ के रहेछ कसो रहेछ भन्दा अलिक गहिरेर बुझ्दै जाँदाखेरि चाहिँ प्रचण्डजीको छोरी बिरामी हुँदाखेरि उहाँले नै एक महिना राखेको रहेछ अलि पहिल्यैदेखिको उहाँहरूको चाहिँ एक किसिमको चिन्जान पनि रहेछ अब कसैले त अब नेपालमा ट्रकका ट्रक हतियार ओसार्न उहाँकै ट्रकहरू युज हुन्थे भनेर पनि भनेछन् त्यो कहाँसम्म सत्य हो मलाई चाहिँ राम्रो यिन थाहा भएन र यो अलि अगाडि नै भनेको कुरा पनि रहेछ अब उहाँले चाहिँ मलाई प्रधानमन्त्री बनाउन उहाँले ठुलो प्रयास गर्नुभयो दिल्लीमा पटक पटक गइदिनु भयो भन्नुभयो हाँस्दै हाँस्दै भन्नुभयो खुसी भएर भन्नुभयो र जे कुरा थियो त्यही कुरा बोल्नुभयो तथ्य बोल्नु बोल्नु भएको तथ्य भएको नि उहाँहरू जारी गरेर हजुर उनीहरू के भन्दैछन् भने प्रधानमन्त्रीको सदा सयतालाई दुराशयमा बदल्न खोजियो भावनात्मक अभिव्यक्ति बङ्ग्याएर राजनीतिकरण गरियो भ्रष्टाचारका छानबिन र फाइल खोल्न खोज्दाखेरि गैर जिम्मेवार बन्न खोजे राजनीतिक दलहरू भन्ने कोणबाट आक्षेप आएन होइन त्यो सुन्नु न सुन्नु यो म पार्टी विशेष भन्दा पनि व्यक्ति विशेषको कुरा पनि आउँछ होला मलाई बोल्ने वैयक्तिक स्वतन्त्रता होला र त्यो त्यसरी कुरो उठेकोमा त्यसमा सत्यता छ फेरि त्यसमा पनि सत्यता छ किन भ्रष्टाचारीहरू पक्रा पर्न थालिसकेका छन् त्यसमा केपी ओली आफै जाकिने सम्भावना पनि छ उब्नेको फाल त खोल्छु भनिसक्नुभयो किनभने यो चाहिँ कसरी भन्न सकिन्छ भने जब टोपबहादुर रायमाझी पलाई पक, पक्राउ पुर्जी जारी भएको थियो सबैभन्दा बढी आतिनु भएको थियो खड्ग प्रसाद ओली त्यस्ता ठुला मान्छेलाई पक्रिन खोज्ने बाटाबाट पक्रिन खोज्ने उहाँ आफै आउनुहुन्न थियो भनेर रिसाउनु र रिसाउनु भयो र छटपट्टि सबैभन्दा बेसी उहाँलाई भयो त्यति मात्रै भएन उहाँले चाहिँ तुरुन्तै देउपालाई र देउपालाई र प्रचण्डजीलाई भेट्नुभयो र के के साँडगाँठ गर्नुभएको छ त्यो उहाँले नै बुझ्ने कुरा हो त्यस कारण उहाँहरू पक्रिने धमाधम पक्रा पर्न सुरु भइसकेको हुनाले अब प्रधानमन्त्रीलाई हटाउँ भन्ने उहाँहरूले माग राख्नुहुन्छ जुन माग मेरो विचारमा त्यही कुराको लागि हटाइराख्नुपर्छ भन्ने मलाई लाग्दैन र हटाउन पनि सक्नुहुन्न किन भन्नु न त्यसो भए राष्ट्रिय प्रजातन्त्र पार्टी एमाले यो जुन हिसाबले मा राजीनामा माग गरेका छन् फजुल संसदको समय बेकार बर्बाद हुन् होइन पार्टीले उठाएको उहाँको उहाँको अभिव्यक्ति दुःख दुःखद छ त्यस्तो खालको अभिव्यक्ति उहाँले गर्नु हुँदैन थियो उहाँले एउटा रिलेसन थियो होला उहाँहरूको आवाजावत थियो होला उहाँले सहयोग गरेको होला त्यसै गरी अरूले पनि सहयोग गरे होला प्रितम सिंहले नै मात्रै प्रधानमन्त्री बनाउन त किन सक्नुहुन्थ्यो र प्र, प्र प्रितम सिंहजीकै पनि मैले भोइस सुनिसकेँ उहाँले के भन्नुहुन्छ भने मैले नेपाल र इन्डियाको रिलेसन राम्रो होस् भन्ने मात्रै प्रयास गरेको हो प्रधानमन्त्री बनाउने हैसियत मेरो छैन भन्नुभयो त्यस्तै उहाँ प्रितम सिंह जस्ता अरू प्रितम सिंहहरूले नै नेपालको अरू प्रधानमन्त्री बनाउँछन् नि त कुरो चाहिँ त्यहाँ पो छ त अहिलेको रामचन्द्र पौडेललाई कसले बनाएको अर्को प्रित प्रितम सिंह होला नि त्यसकारण त हतार हतारमा नागरिकता प्रमाणीकरण गर्नुभयो नि नागरिकता प्रमाणीकरण गर्नुको अर्थ के हो उनीहरूका मान्छेलाई नागरिकता दिनु होइन ना। हामीलाई अल्पमतमा पार्नु होइन त्यसकारण एउटा प्रितम सिंह पो हामीले चिन्यौँ त नचिनेका प्रितम सिंहहरू कति छन् छन् नि रामचन्द्रलाई कुन चाहिँले बनाएको हो अहिलेका पुष्पकमल दाल प्रधानमन्त्रीलाई त उहाँले भनि नै हाल्नुभयो अरू अरूलाई ककलले बनाएका हुन् कुरा गम्भीर छ त्यसो भए प्रधानमन्त्रीले राजीनामा दिनु पर्दैन केही डराउनु पनि पर्दैन संसद मजाले चलाउनु छ अगाडि बढ्न दिए हुन्छ होइन प्रधानमन्त्रीले त्यो आफ्नो अभिव्यक्ति चाहिँ फिर्ता लिनै पर्छ किनभने त्यो चाहिँ मलाई प्रितम सिंहले बनायो भनेर खुल्ले आम रूपबाट भारतको उपनिवेश हौँ हामीहरू भन्न आउनुहुन्न उहाँले किनभने हिजो भारत विरुद्ध सुरुङ युद्ध सुरु गरेको पनि ड्रामा रहेछ नेपाली जनतालाई बेकुप बनाउनु भएको रहेछ भारतीय विस्तारवाद भन्थे बाबुराम भट्टराई भारतीय विस्तारवादवाद भन्थे प्रचण्ड र सिमानामा सुरुङ युद्ध भनेर गरिबका छोराछोरी मराउने उहाँहरू नै हो अहिले आएर उसले मलाई प्रधानमन्त्री बनाएको भनेर लास पसेर त्यसरी बोल्न पाइँदैन त्यो शब्द फिर्ता लिनुपर्छ तर उहाँले भ्रष्टाचारी समाति राखेको अवस्था भएको हुनाले अरू ठुला माछा पर्छन् कि भन्ने हामीलाई आश छ आश छ अरूबाट भ्रष्टाचारी पक्रिँदैनन् किनभने पेपरहरूले नि के निकाल्यो भने केपिओले चाहिँ भ्रष्टाचार भ्रष्टाचारीहरू जोगाउने एसियाको नम्बर वान भनेर आइसकेका छ मैले पेपरमा पढेको कुन पेपरमा अहिले मैले फेसबुकमा एउटा कुन पेपरमा त्यस्तो निक्लेको छ अरे भ्रष्टाचारीहरू जोगाउने चाहिँ नम्बर वान त देखियो नि त गर्दिन भ्रष्टाचार हुन दिन शून्य सहनशीलता कि के भन्ने होइन हो त्यसो भनेर झुक्याउनु भयो क्या नेपाली जनतालाई पहिला पनि मदन भण्डारीको हत्यारा निकाल्छु भनेर झुक्याउनु भयो सरकारमा जानुभयो काना तेल हालेर बस्नुभयो <laughs> अनि अहिले आएर अब उहाँका घोषणापत्रमा लेखिएका कुरा के थिए कुन कुन कुरा पुगे पुग्नु केही पनि छैन अब प्रचण्डले साँच्चेकै राम्रो काम गर्न लागे भ्रष्टाचारीका पाता कस्न लागे र इतिहास रच्न लागे भनेर ईर्षा जागो बहुमत थियो त केपी केपिओलीजीसँग झन्डै टु थर्डको मेजोरिटी जनताले दिएका थिए त के हेरेर बस्नु भएको थियो त्यो सरकार किन टिकाउन सक्नु भएन प्रचण्डजीसँग गरेको अन्डरस्ट्यान्डिङ किन ब्रेक गर्नुभयो किन पाँचै वर्ष आफै अध्यक्ष पाँचै वर्ष प्रधानमन्त्री ताक्नुभयो गल्ती त उहाँकै छ नि त भनेपछि उहाँलाई लाग्दो म जस्तो बाटो र सर्वेसर्वा कोही छैन भन्ने लाग्नु लाग्दो हो तर प्रचण्डजीले उहाँलाई मुसो खेला जस्तो खेलाउनुहुन्छ राजीनामा माग्नुको तुकै छैन उहाँले राजीनामा दिँदा पनि दिनुहुन्न झन झन स्ट्रङ भएर जानुभयो त्यसो भए अब अहिले यी जुन जुन दलले राजीनामा मागेका छन् तिनीहरू चुप्प लाग्यो संसद चल्न दिउ मिटर ब्याजीको त्यो बरु विधेयक हो त्यो त लाग्दा हुन्छ मिटर ब्याज अब अब बहुमत ल्याउनु पऱ्यो सरकारमा जानको लागि अहिले चाहिँ उहाँहरूले अलिक दिन कराए पनि थानका लागेर बस्नु तिन चार दिनभित्रमा थानका लागिहाल्नु उहाँले आर स्पष्टीकरण दिनुहुन्छ मैले रिलेसन गरेको बाह्र पन्ध्र वर्ष अगाडिको कुरा हो अहिलेको होइन भनेपछि काङ्ग्रेसले गर डर ताली बजाइहाल्छ काङ्ग्रेसले ताली बजाइसकेपछि अरू दलले झिक्दैन नि पुगेको बहुमत अनि मलाई कसले हटाउने अब यो राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा र रासोपा राष्ट्रिय स्वतन्त्र पार्टी एमालेको पछिलघु बनेका हुन् कि के हो त एमालेको पछिलघु बनेका छैनन् वाइज कुराहरू हुन्छन् होइन एमाले विरोध गरे विरोध गर्छन् एमाले मौन बसे मौन बस्छन् अलि अगाडि नागरिकता प्रकरणमा ए ल भन्यो एमाले खबरदार बनाएको थियो त्यस पछाडि एमाले आन्दोलन गर्ने भन्यो राष्ट्रिय स्वतन्त्र पार्टीले पनि आन्दोलन के भने रवि लामी छ म मुम्बईमा छु साथीहरू जनतालाई दुःख नदीकरण शान्तिपूर्ण विरोध गर्नुहोस् के भने पछि फेरि एमाले नै चुप्प लाग्यो उनीहरू पनि चुप लागे अहिले यो राजीनामा प्रकरणमा पनि दुवै एकै ठाउँ उभिया छन् के हो त होइन त्यो त परिस्थितिले त्यहाँसँगै उभिएको हो किन मुलुकको एउटा अपमान भयो भन्ने अर्थमा मिल्नु स्वाभाविक छ त्यसलाई अन्यथा नल्याउँ जहाँसम्म तपाईँले आन्दोलनको कुरा गर्नुभएको छ नागरिकता विधेयकको हामी विरोध नै गर्छौँ त्यो त्यो चाहिँ रामचन्द्र पौडेलज्यू सम्माननीय राष्ट्रपतिले राष्ट्रलाई घात गर्नुभएको हो घातै गर्नु भएको घात हन्ड्रेड पर्सेन्ट घातै गरे भारतीय मान्छेले खुरुखुरु नागरिकता लिँदैछन् दुई किलोमिटर लाइन उनीहरूकै छ त्यसो भएको हुनाले प्रधानमन्त्रीले पनि हतार हतार गरेर प्रमाणीकरण गरेर उता खुसी पार्नुभयो किन उहाँ त उतैबाट बनेको प्रितम सिंहले नै बनाउनु भएको हो त्यसमा हामीले अब कुरा बुझिहाल्यौँ तर रा राप्रपा चुप्पलाएर रा बस्दैन ऊ आन्दोलनको भीषण आन्दोलनको तयारीमा छ तपाईँहरूले देख्दै जानुहुन्छ एकदमै भीषण आन्दोलन एक आन्दोलन गर्ने यिनै विषय मुलुकका राष्ट्रिय अस्मिताका कुराहरू लिएका कुराहरू छन् अरू भ्रष्टाचारीहरू पक्रा पर्छन् कि पर्दैनन् पर त्यो पनि कुराहरू आइराखेका छ विविध कुराहरू छन् त्यसको लागि अहिले तपाईँलाई खुसीको कुरा पनि भनिदिन्छु भूतपूर्व सैनिक सङ्घहरू जति पनि नेपालमा थिए सबै रापरपामा पसिसकेको बाह्रजना जति त जर्नेल नै पस्नु भएको छ र तमाम लेभलका देशभरिबाट पसेको हुनाले अबको आन्दोलनको नेतृत्व चाहिँ उहाँहरूले नै गर्न इच्छा जाहेर गर्नुभएको छ देशको माहौल पनि त्यस्तै छ देशभरिबाट नै राप्रपामा प्रवेश गर्ने अहिले जताततै लहर हामीले देखिराखेका छौँ किनभने अब दुईवटा मात्रै किताब भयो एउटा राप्रपाले उठाएको एजेन्डा अर्को सबैको अर्को अर्को एजेन् अर्को किता दुई किताब भएको हुनाले कुन चाहिँ किताले जित्छ हेर्दै जाउँ न समाजवादी मोर्चा काउन्टर दिन तयार अगाडि नै गठन भइसक्यो नेकपा भन्ने कुरा छ हो प्रधानमन्त्रीले इच्छा गर्नुभएको छ अब त्यसमा लुरुक्क परेर अरू सबै जानु पनि हुन्छ अब उहाँले खेलाउँदा खेल्नुहुन्छ भने त्यो रमिता पनि हेरौँ न हामी के भयो र उहाँहरूलाई शुभकामना छ नेकपा बन्नु भनेको रमिता होइन त्यो रमिता हेर्नु त नि अब झलनाथ खनालले अब नेतृत्व गर्ने अरे सर्प सर्प फेरि सर्प पा पाल्न बहत्तर करोड पाइन्छ कि भन्ने लाग्दो हो उपचारका लागि विदेश जान फेरि लोण्याउन पाइन्छ भन्ने लाग्दो हो इलामतिरका मतदातालाई त झलाक झुलुक पार्दा भइगयो नि यो बिचमा राष्ट्रपति उपचार गर्न जानुभयो हजुर भारततिर खास के भएको कस्तो भएको त्यो केही पनि विषय पनि सार्वजनिक भएन एम्बुलेन्स फ्याक्ट्री चढ्नु भयो अहिले सरकारले उहाँको उपचार खर्च पचपन्न लाख रुपियाँ निकासा गरिदिएको रहेछ हजुर जबकि उहाँले त्यति बेला फर्केर आए पछाडि विरोध भयो अब आफैले बिहोर्ने इच्छा जाहेर गरेर विज्ञप्ति जारी गराउनु भएको थियो सचिवालयमा हजुर अहिले किन के समस्या आइरहेछ राष्ट्रपति राई र सर्लकै मन्त्री परिषद होइन राष्ट्रपति तिर्ने इच्छा जाहेर गरेको छु भनेर जनताको एउटा चाहिँ सहानुभूति पनि लिटो पल्नु भयो म पनि किशोनजी जस्तै एकदम आदर्शवादी हुँ भनेर एउटा ढोङ गर्नुभयो नाटक जस्तो गर्नुभयो पछि अब द्रव्य पिचास हुनुहुँदो रहेछ उपचार गर्न जानै हुँदैन थियो त्यो हामी डक्टरहरूको अपमान गर्नुभएको छ हामी डक्टरहरूसँग नर्सहरूसँग र देशका स्वास्थ्य कर्मीसँग राष्ट्रपतिले सार्वजनिक रूपबाट माफी माग्नुपर्छ मैले गल्ती गरेँ जानी नै भन्नुपर्छ उहाँको उपचार नेपालमा सम्भव थियो त्यो जानु नै बदमासी हो त्यो पठाउने सिफारिस गर्ने डक्टरहरू र को को टिम छन् तिनीहरूले पनि पैसा तिर्नुपर्छ र यो मन्त्री परिषदको निर्णयबाट उहाँलाई पचपन्न लाख दियो भने त्यो उल्टाएर भए पनि ती मन्त्री परिषदमा हुनेहरूलाई पछि अर्को सरकार बन्यो भने पनि खोजी नीति हुन्छ र पहिला जति पनि मुलुकको मुलुकलाई चुसेर बाहिर गर गएर उपचार गरेका छन् तिनीहरूको सबैको लेखाजोखा छ हामीसँग र त्यो पैसा उहाँहरूबाट हामी असुल्छौँ राप यो मन्त्री परिषदले निर्णय गरिकन पचपन्न लाख रुपियाँ निकासाको प्रक्रिया भन्ने सुन्यो त राख्छ त्यो सुन्यो त्यो त्यो नै गल्ती भयो यहाँ के गरेछ भने परराष्ट्र मन्त्रीले कोरो तागिता गर्यो अर्थमन्त्रीले दिइहाल उनीहरूको मामाको धन फुपुको सराद होइन राज्यको ढिकुटी भनेको त के हो र जति लुटे पनि हुन्छ उनीहरू उनीहरूकै सरकार छ त्यसकारण अर्थमन्त्रीले पनि घोर अपराध गरे त्यसरी तागिता लाउने परराष्ट्र मन्त्रीले पनि राष्ट्रप्रति गद्दारी गरे भन्न सक्छु र त्यो निर्णय गर्ने मन्त्री परिषदको त्यो निर्णय पचपन्न लाख रुपियाँको कुरा छैन उहाँ भर्खर चार महिना भयो प्रधान राष्ट्रपति भएको फागुन पच्चिस गते हुनुभएको पचपन्न लाख सकिसक्नुभयो रोगी हुनुहुँदो रहेछ उहाँ असी वर्ष पुगे मान्छे हरे राम कृष्ण गरेर थन्किन्नु पर्थ्यो मुलुकको बागडोर सम्हाल्ने होइन त्यस्ता रोगीहरूले रोगी मान्छे छन् भने थन्कामा बस्ने हो राज्यको डिकुटी सक्ने होइन उहाँहरूलाई उपचार गर्नुपर्छ भन्ने ठेक्का हामीले लिएको छैन किनभने त्यति पैसाले हामी एउटा जिल्लामा लगेका भएदेखि हजारौँ मान्छे बचाउन सक्थ्यौँ कुरा सिरियस छ अब राष्ट्रपति जुन बेलादेखि हुनुभयो त्यसको दोस्रो तेस्रो हप्तादेखि उहाँमा सुरु भयो कहिले कहिले पेसमेकर राखियो भन्छ कहिले कता के ग्यास्ट्रिक भन्छन् कहिले के भन्छन् राष्ट्रपतिलाई यो एकपछि अर्को रोग राष्ट्रपति भएपछि देखाइयो अथवा देखा परेको हो राख्छ अहिले त सजिलो छ नि त बिरामी अलिकति केही भयो पेट दुखे जस्तो भयो भने दिल्ली उडे भइगो पैसा राष्ट्रको ढिगुटी छँदैछ चा। भनेपछि यही बेला त हो नि लुट्ने भने सबै लुट्नेमा त कम्पिटिसन छ नि आखिरी कसले चाहिँ लुटेन र जसले पनि त लुटौँ पहिलो राष्ट्रपतिले पनि लुटेकै कुरा आइरहेछन् दोस्रो राष्ट्रपतिलाई पनि उपचार हामीले नै गर्नुपऱ्यो तेस्रोलाई त सुरुदेखि नै गर्नुपऱ्यो बाचिन्ज्याल गर्नु छ फेरि उहाँ त अब राष्ट्रपतिको पोस्टबाट सकिएला नि एक दिन त सकिएपछि उहाँलाई महल दिनु पऱ्यो गाड दिनु पऱ्यो तलब दिनु पऱ्यो भत्ता दिनु पऱ्यो सेक्रेटेरिएट बनाइदिनु पऱ्यो रोगी हुनु भने उपचार गर्नु गर्नुपऱ्यो कस्तो घाँडो चाहिँ नेपाली जनताले बिहोर्नु परिरहेछ यो सबै सम्झिँदाखेरि दुःख लाग्छ अब यो एउटा पाटो अनिरासुबी हो एमालेको भातृ सङ्गठनले हजुर एक एक रुपियाँ पसल पसलमा पसल गएर राष्ट्रपति गरिब हुनुभयो उपचार गर्नु उहाँसँग पैसा रहन्छ भनेर पचपन्न लाख रुपियाँ उठाउँदै हिँडेको छ नि होइन त्यो त्यो अभियानलाई मेरो समर्थन छ एक रुपियाँ होइन मिल दिन मिल्छ भने एक कप कप्चिया खान्न बिस रुपियाँ पैसा उहाँहरूलाई म दिन्छु उहाँहरूले चाहिँ मसँग मेरो त्यो बिस रुपियाँ पैसा चाहिँ बिसजना बराबर गनेर लिइदिनु र पचपन्न लाख पुर्याएर एक एक रुपियाँ बराबरको राष्ट्रपतिको लागि भनेर रा, त्यो पैसा सरकारले काटेको पैसा फिर्ता गरेर रा, रामचन्द्र पौडेलजीका कोठा लगाएर लोरु पैसा खाऊ भनेर दिँदा हुन्छ त्यसमा मेरो समर्थन छ अथवा चाहनुहुन्छ भने टिचिङ हस्पिटलमा रिक्वेस्ट गरेर एक दिन उहाँलाई फ्रीमा म औषधी उपचार गराइदिउँला मुलुकको राष्ट्रपति भएको हुनाले होइन उहाँ टिचिङमा त गइराख्नुहुन्छ त टिचिङ हस्पिटलमा टिचिङ हस्पिटललाई त पत्याउनु भएन नि त टिचिङ हस्पिटललाई पत्याएको भए किन दिल्ली दौडिन्थे वीर हस्पिटल तिन छँदै थियो डिएम गरेका एमसिएस गरेका एक से एक डक्टर नर्सेस हेल्थ प्रोफेसनल्सहरू त्यहाँ छँदै थिए भिआई भिभिआइपी कोठा पनि त्यतिकै त्यो धुलो जमेर बसेको छ हाम्रा भिभीआइपी हुने बित्तिकै सिङ्गापुर जापान अमेरिका मामाको धन फुपूको सराध लुट्ने बेला यही हो भनेर रा, लुटिराखेका छन् र नेपाली जनताहरू चाहिँ टुलु टुलु बसेर कति दिनसम्म हेर्छन् हेर्दै जाउँ न एउटा पाटोबाट त्यो अब पा कहिलेसम्म जाला यो ललिता निवास प्रकरण जुन छ नि त हजुर पाँचजना पूर्व सचिवहरू होइन अब लगायतकालाई चाहिँ नि अहिले पक्राउ पुर्सी जारी भएको हो गृहमन्त्रीले हालसालाई भन्नुभएको रहेछ मलाई सोध्नु पर्दैन क कसलाई के गर्नुपर्छ बटाफट बटा अनुसन्धान गर्नु भनी पनि राख्नु भएको रहेछ हो यो के साँच्चै यसले एउटा जुन हिसाबले त्यो राज्यको त्यो ढुकुटी माथि चाहिँ आँखा लगाएको व्यक्तिहरू सबै कानुनी दायरामा आउने देख्नुहुन्छ कि दुई चारजना यसो त्यो चाहिँ खरदार बैदारहरू मात्र लुर्खा पर्ने अवस्थामा पुगेर होइन यो चोटि खरदार बैदारमा चाहिँ पर्दैनन् किनभने यो चोटि चाहिँ अब लक्षण नै राम्रो आयो क्या <laughs> बालकृष्ण खाँड जस्तो एउटा साँडे जस्तो भरे हिँड्ने काङ्ग्रेसको हुनेवाला सभापति भनिन्थ्यो होइन र जाकिए त उनकी स्वास्नी पनि जाकिन्छन् त्यहाँ के के गरी त्यहाँ बचेकी छन् त्यो थाहा छैन अडियो आयो छानबिनै छानबिन होइन होइन दोस्रो चरणमा छानबिन गर्ने कुरा भनिया छ यदि छानबिन गर्न सक्नु भएन गृहमन्त्री र प्रधानमन्त्रीले खुट्टा यत्तिकै कमाउनु भयो आर्जु देउपालाई पक्रिन सक्नु भएन भने चाहिँ तपाईँहरूले सबै यो कुर्सी लम्ब्याउने खेल गरेर नेपालीलाई फेरि झुक्याउनु भयो भन्ने भन्छौँ तर मलाई चाहिँ के विश्वास छ भने बिस्तारै यी सचिवहरू पनि झाकिन्छन् मन्त्रीहरू पनि झाकिन्छन् कालान्तरमा गएर केपिओली पनि झाँकिन्छन् र अन्त्यमा गएर क्यान्टोन्मेन्टको फाल खोलेर हाम्रो अहिलेका प्रधानमन्त्री स्वयं आफै जानुहुन्छ अनि देश चाहिँ कसले ह्यान्डल गर्छ देश चलाउने अर्को आउँछ नि उहाँहरू नभइदिए पनि देश चल्छ क्या उहाँहरू भएर चाहिँ घाँडो भएको हामीलाई उहाँहरू कोही नभइदिएको भए त मुलुक मजाले चल्थ्यो आफै उहाँहरूले त चुस्नु चुस्नुभयो के गर्नुभयो र मुलुकलाई मुलुकलाई के गर्नुभयो एउटा कल कारखाना छैन एउटा हस्पिटल बनाउनु छैन एउटा भने जस्तो बुढा नेलाकी स्कुल जस्तो एउटा बनाउन सक्नु भएको छैन आफू बनिनु भएको छ आलिसान महल चाहिन्छ उहाँहरूलाई लावालस्कर चाहिन्छ सुरक्षालाई पाल्नुपर्छ निमुखा गरिब नेपाली जनताले नैतिकता भन्ने केही पनि छैन कहिले उसँग मिलेर सरकार बनाएको छ कहिले उसँग मिलेर सरकार बनाएको छ हुँदा हुँदा अब प्रीतम सिंहले प्रधानमन्त्री बनाइदियो भन्नुभएको छ अनि हामी कति निय प्रधानमन्त्री बनाउन दौडिनु भयो दौडिने भन्दा पनि पटक पटक दिल्ली धाउनु भयो भन्ने कुराहरू छ यो यो अहिले यो पाटोमा नि जति बेला त्यो हिन्दी सिनेमामा बालेन शाहले रोक लगाउँदै गर्दा सीता जानकीको विषयलाई चाहिँ नि उठान गर्दै गर्दा त्यति बेला राष्ट्रिय प्रजातन्त्र पार्टी लगायत खास गरी अझै भनौँ राष्ट्रिय प्रजातन्त्र पार्टी नै मनमा उसलाई चाहिँ त्यो ठुलो दह्रो परेन संसदमा अहिले जस्तो अङ्गमा खडा गरेन अहिले त्यो प्रधानमन्त्री एउटा बबुको राजीनामाको लागि चाहिँ किन त्यस्तो भन्ने कोणबाट पनि बाहिर प्रश्न होइन यो अलि धेरै नै सिरियस कुरा पनि त भयो नि उहाँले त सार्वजनिक नै गर्नुभयो नि त मलाई प्रधानमन्त्री बनाउन उहाँ चाहिँ पटक पटक दिल्ली गइराख्नुभयो भन्ने कुरा त सिरियस कुरा हो नि त यो हामीले यसलाई हल्का रूपमा न भले यो अगाडि नै भनेको थियो अरे अगाडि नै उहाँले प्रयास गरेको थियो भने पनि त मुलुकको त मान मर्दन भयो नि त प्रितम सिंह को हो र हाम्रो प्रधानमन्त्री बनाउनको लागि दिल्ली दौडिनुपर्ने दिल्लीको इसारा बिना हामी प्रधानमन्त्री बनाउन सक्दैनौँ र हामी एउटा सोभर्न कन्ट्री होइन र कुरा सिरियस छ नि था। त त्यस कारण त्यो कुरा त्यसरी उठेको खैर अब त्यो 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 कुन रूपमा अगाडि जाला त्यति बेलादेखि त्यो केही पनि हुँदैन उहाँको राजिनामा आउँदैन ए संसद अब एक दुई दिन अब एक दिन दुई दिनसम्म यसो कराउँछन् ओर्छन् थान्का लाग्छन् यो संसद अवरुद्ध भएको बेलाको भत्ता लिन्छन् कि भत्ता पनि पचाउँछन् मलाई लाग्छ भत्ता लिन्छन् भत्ता छोड्ने पैसा छोड्ने त उहाँहरूले त्यो त्यो भनिन्छ नि पैसा चाहिँ आचिमै छ भने पनि दाँतैले गरेर जिब्रेले तानेर पनि खाने खानु निकाल्छ निकाल्छन् त्यो चाहिँ छोड्नुहुन्न पैसा चाहिँ आउने काहीँ छ भने छोड्नुहुन्न भ्रष्टाचारमा चाहिँ अस्ति हट्दैन त्यो पछि हट्दैन डाक्टर साहब अनि संसद अवरुद्ध गर्ने संसदमा चाहिँ कारवाही नहुने भत्ता लिने नछोड्ने यो कस्तो खालको चरित्र होइन यो त यो चाहिँ नेपालको संसारमा का ने ने यस्तो काहीँ हुँदैन नेपालमा मात्रै हुन्छ यहाँ जे पनि हुन्छ नहुने कुरा चाहिँ हुन्छ हुने कुरा चाहिँ एउटै पनि हुँदैन अहिले त के पनि विषय उठ्दैछ भने सिआइबीले यो सत्तरी करोड काण्ड छानबिन गर्ने गर्नु नि त्यो त एकदम राम्रो कुरा हो त्यो त प्रमाणित कुरा, के दा, वाईस कुरा। हार। हार। हो केपी ओलीले ढा ढाकक्षेप गरेर रोकेको मात्रै हो अडियोको कहाँ वास्तविकता हुन्छ त भनेर किन अब भोइस प्रुफ भइसके सकिएन कुरा त्यो त इभिडेन्सहरू सर्किस्टान्सेसहरूले पुरा गर्ने हो नि त कुरा उहाँले त अझ कतिसम्म उहाँले पछि फुर्ती भयो भने हान्ने हो अरबै ठोक्ने हो पो भन्दै हुनुहुन्थ्यो अझ सिबिआई र अख्तियारहरूलाई त धोती लाउनु भयो उहाँले ठोक्ने हो अरू हान्ने हो भन्नुहुन्छ अझ किनभने माथि जोगाउने मान्छे हुँदै हुनुहुन्छ धर्मपुत्र जस्तो भएर बस्नु भएको छ भनेपछि भ्रष्टाचार गर्दिनँ भन्नुहुन्थ्यो भ्रष्टाचारी जति जोगाउने पनि उहाँ नै हो र कालान्तरमा गएर भुटानी शरणार्थीको कुरा पनि जोडिन्छ पठाउने म युँ चार सय गएको सुईको मलाई थियो भनेर सार्वजनिक रूपमा प्रधानमन्त्री केपी पूर्व प्रधानमन्त्री केपी ओलीले भनेको हुनाले उहाँमाथि छानबाई गर्न स छानबिन गर्न सक्नुहोस् प्रचण्ड पुष्पकमल दाहाल जिउ नारायण काजी श्रेष्ठ जिउ यदि तपाईँहरूले आमाको दुध खाएको छ नेपाल आमाको छोरा हो मर्द ठान्नुहुन्छ भने कुर्सीमा हुनुहुन्छ गरेर देखाउनुहोस् बढाउनुहोस् बढाउनुहोस् ब्याक नहट्नुहोस् ब्याक नहट्नुहोस् तपाईँहरूले ब्याग हट्नुभयो भने फेरि नेपालमा भ्रष्टाचारीहरू यति मौलाउँछन् कि थाम्नै सकिँदैन अहिलेको प्रारम्भिक क्षणक हेर्दाखेरि ब्याक हट्ने देखिन्छ कि होइन अब चाहिँ भन्ने देखिन्छ ब्याक हट्दैनन् किनभने अब साँचेकै एमाले र काङ्ग्रेस मिले भने त सरकार गिराइदिइहाल्छन् उहाँहरू त धरापमै हुनुहुन्छ अब त्यो धरापमा भएको बेलामा राम्रो काम भयो भने त सरकारै गयो भने पनि जनता त उहाँहरूसँग हुन्छन् नि त यति कुरा त त्यत्रो पोलिटिक्स गर्ने मान्छेले बुझ्नु होला नि ब्याक हुनुहुन्न त्यस कारण त अहिले उनीहरूको तालुड सुक्या छ चा। भ्रष्टाचारीहरू छुलछुल भएका छन् ती सचिवहरू अहिले कटुमै पिसा फेर्दैछन् अरे यो तिनीहरू भागा भाग छ त्यहाँ अहिले भागा भाग्छ हुँदा हुँदा निर्मला पन्तको सम्म पनि यहाँ बलात्कारी र ज्यानमारा खोजीमा पक्राउ पुर्जी जारी भयो भन्ने सुनिँदैछ भनेपछि कुरा सिरियस भएर अगाडि बढ्या छ त्यसकारण अहिलेको इन्भेस्टिगेसनलाई कमजोर कसैले नठान्नु र यो स्टेप उहाँले अगाडि बढाउनु भयो र माधव नेपाल र बाबुराम भट्टराई सहितलाई हिरासतमा जाक्न सक्नुभयो भने रियल पुष्पकमल दाल बल्ल हुनुभयो पुष्पकमल दाहालले माधव कुमार नेपाललाई बाबुराम भट्टराईलाई कम्तीमा छानबिनको दायरामा लिएर आउन सक्ने ल्याकत यो सरकारले गर्छ गर्छ उहाँले भनिसक्नुभयो सरकार गए जाओस् मतलब छैन म कसैलाई छोड्दिनँ हामी पक्रा गर्छौँ भनिसक्नुभयो त सार्वजनिकमा सरकार ढले ढल्छ नि अर्को किसिमबाट मुलुक अगाडि बढ्छ नि फेरि सरकारको के ठुलो कुरा दौल भयो र हिजो सरकारमा हुनुहुन्थ्यो र उहाँहरू मुलुकको असी प्रतिशत भाग त चलाएकै हो त यी सबैलाई कँजिएकै थियो त उहाँहरूले कन्जियाएको थिएन त्यस कारण सरकार हुनु र नहुनुको अर्थ छैन सरकारमा हो भने सार्थक भएर बस्नुहोस् बाबुराम भट्टराई माधव नेपाल केपी ओली लगायत भ्रष्टाचारी गरेका छन् र प्रमाण जुटाउन सक्नुभयो भने कोचिदिनुहोस् र तपाईँले क्यान्टोन्मेन्टको भ्रष्टाचार गरेको छ भने तपाईँ आफू पनि हत्कडी मगाएर जानु यो पोइन्ट अफ भ्यूमा नारायण काजी श्रेष्ठले दरो खुट्टा टेकी अथवा प्रचण्डकै इच्छा अथवा के देख्नुहुन्छ प्रधानमन्त्री कार्यकारी हो प्रधानमन्त्रीको लिने नै गृहमन्त्री बनाएको हो त्यसकारण मलाई लाग्छ प्रधानमन्त्री र गृहमन्त्री यो कुरामा मिल्नु नै भएको छ र अलिक साहसी चाहिँ नारायण काजी देखिनु भएको छ यसमा नारायण काजी श्रेष्ठ गृहमन्त्री त्यतिको नभएको भएदेखि कहाँ सक्थे र अरूको दमै थिएन नि यो गृहमन्त्रीमा यो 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 गरेर यसरी यसरी गर्नुपर्छ भन्ने कसैले भरिदियो अथवा होइन अब चाहिँ होइन अब चाहिँ होइन यो कसैले भर्दाखेरि भरिने खालको नारायण काजी श्रेष्ठ होइन किनभने नारायण काजी श्रेष्ठ भनेको चाहिँ इन्स्टिच्युट अफ मेडिसिनमा चौथो ब्याजमा हेल्थ असिस्टेन्ट पढ्या हो हामीभन्दा एक वर्ष जु जुनियर हो अनि त्यो बेलादेखि नै उहाँलाई चिनिन्छ उहाँको नेचर पनि थाहा छ कसैले कानमा भरेर बेलुन फुल्दा चाहिँ फुल्ने मान्छे होइन सिरियसली राष्ट्रप्रति सिरियस हुनुहुन्छ भन्ने कुरा देखिएको छ जसरी अहिले निध धराम भयो नि भ्रष्टाचारीहरूको अब एकजना चाहिँ यो अख्तियारकै प्रमुख पनि पोलिएको हुनाले उहाँले पनि राजीनामा दिएर रा, यो इन्भेस्टिगेसनलाई सहज बनाइदिए हुन्थ्यो भन्ने हाम्रो कुरा छ दिपस्नेत उहाँलाई त पक्रापुर्जी जारी भइ अहिलेकै वर्तमान ए वर्तमानमा रहेकाहरू पनि वर्तमानमै रहेका प्रमुख प्रमुख हो उहाँलाई चाहिँ केपी ओलीले के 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 गरेर यी भ्रष्टाचारका काण्डहरू छोपछाप पार्नु भनेर नियुक्ति गरेको हो भनेर मान्छेले आशंका गरेका छन् अब खैर त्यो एउटा आफै पनि पोलिनु भएको छ भुटानी शरणार्थी प्रकरणमा तर त्यति बेला त छानबिन भएन त राख्छ त्यो होइन उहाँले त फाइलै क्लोज गरेर राखिसकेको थियो त पछि सिआइबी लगाएर पनि फाइल खोलिएको हो त त्यस कारण पो पुष्पकमल दाहाल प्र र नारायण काजी श्रेष्ठलाई चाहिँ जनताले वा वाह गरेका कारण नै त्यही हो सिआइबी लगाएर भए पनि फाइल खोलो ठुला माछा पक्रा पर्ने भनेर एउटा आश देखेँ त्यसकारण जनताले जुन अपेक्षा गरेका छन् त्यसमा कुठाराघात नगर्नु एक दिन कुर्सी छोड्नुपर्छ कुर्सी मात्रै होइन जीवन नै एकचोटि त्याग्नुपर्छ भने बाचिन्जेल शानदारको जिन्दगी बाँचौँ न भ्रष्टाचारीहरूका पाता कसौँ सकिगाउने कुरा नारायण काजी श्रेष्ठले त्यसो भए प्रधानमन्त्री हुने बाटो रो खनिछ भविष्यमा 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 त राजनीतिमा लाग्ने मान्छे जो पनि प्रधानमन्त्रीको खुवाब देख्छ र जसले राम्रो गर्छ त्यही हुने हो त्यो चाहिँ समय काल परिस्थितिले होइन अहिले सडचालिस सालदेखि चल्दै आएको त्यो सुराकी खर्च पनि खारे हो राम्रो गरिराख्नु भएको छ त त्यसकारण त हामीले यो सरकारले गरौँ भन्दैछौँ त यो सरकार त घाँडो भयो देउपाको लागि पनि यो सरकार घाँडो भयो एमालेका लागि पनि किनभने अब देउपाले हटाउन पनि सक्ने स्थिति छैन किनभने फेरि चिप्लेर एमालेतिर गइदेलान् भन्ने पनि उहाँलाई डर छ अनि गगन थापाहरू त आवश्यक परे गठबन्धन ढल्छ भन्दै हिँड्छ छन् त राख्छ गगन थापाहरूमा त्यो दम छैन क्या त्यो उहाँहरूले भन्ने माथि हो उनको उकुस मुकुसी के होइन उनीहरूले काङ्ग्रेसमा के भयो भने युवा युवा पुस्तामा नेतृत्व ल्याउन सकेन क्या उनीहरूले सबभन्दा काङ्ग्रेसको कमजोरी त्यही हो उनीहरूले चाहिँ महाधिवेशनबाटै हस्तान्तरण गर्न सक्नु पर्थ्यो नेतृत्व नेतृत्व हस्तान्तरण गरेर सभापति पनि यङ भइदियोस् संसदीय दलको नेता पनि यङ भइदियोस् अनि नयाँ मान्छे प्रधानमन्त्री आइदिएको भए काङ्ग्रेसको भविष्य उज्जवल थियो तर देउपा बाचिन्जाल उहाँहरूले केही नै गर्न सक्नुहुन्न संसारमा कुनै व्यक्ति देख्नु भएको छ कुनै त्यस्तो देश देख्नु भएको छ पाँच पटक छ पटकसम्म प्रधानमन्त्री एउटै व्यक्ति डे काहीँ नभएको डेमोक्रेसीमा यस्तो हुन्छ यो खालको कुरा गर्दै हिँडेका छन् हो नि हामीले देखाएको थिएनौँ नि पाँचचोटि प्रधानमन्त्री भएको पनि छैन रियाल काटेको पनि देखाएको छैन उगेको पनि देखाएको छैन अर्काले तानेर उठाउनु परेको पनि देखाएको छैन होइन तपाईँहरूले त्यस्तै त्यस्तैलाई प्रधानमन्त्री र सभापति बनाउन सक्नुभएको छ त्यसकारण तपाईँहरूको खुबीलाई त सबैले मानेकै छन् नि फेरि पनि बनाउनु सातचोटि एघारचोटि बनाए पनि त भो लाइनमा हुनुहुन्छ उहाँ राख्छ को यही संसदको कार्यकाल रह्यो भनेदेखि भनेर को चाहिँ शेरबहादुर होइन उहाँ यो त लेखेरै राख्नु बाँचिन्ज्याल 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 उहाँ नै यो काङ्ग्रेसको सभापति संसदीय दलको नेता काङ्ग्रेसबाट फेरि प्रधानमन्त्री हुने भए पनि उहाँ नै हो अनि जिल्ला सभापतिहरूको भेला अनि त्यो तो त्यो त के छ र आर्जु म्याडमसँग पैसा छँदैछ खुरुखुरुमा आँटिदिनु हुन्छ किन्नुहुन्छ नि सकिग नि कुरा किन किन्नु हुँदो रहेछ भने पाँच थरको मेयरले दुई करोड बुझा मेयर भएको रहेछ जबकि कि काङ्ग्रेसको जेन्युन मान्छेले टिकटै पाएन हो यो पाटो नेताको भनेपछि विचार गर्नु तपाईँ काङ्ग्रेसलाई अडियो आइसक्यो त त्यही त त्यो त हामीले सुनेको देशैभरिबाट कति बुझ्यो होला संसद सांसद हुनको लागि कति बुझायो होला आर्जु म्याडमसँग कति पैसा होला त्यही पैसाको चलखेल गरेर आजन्म सभापति भनेको शेरबहादुर देउबा नै हो गगन थापाहरूले त त्यहाँ त्यो ते शेरबहादुर देउवाको आजन्म सभापतिको किल्लामा त गएर चाहिँ ध्वास बोलिसके त बोलेर के गर्नु पुग्दैन नि त बोल्न त बोलिहालिन्छ नि खै एउटा कोणबाट यो उनीहरूको एउटा उकुस मुकुस यता बालन शाहको टुच्च टुच्च धनत होइन अब राप्रपाको आन्दोलन अनि यो देशले कस्तो बाटो तय गर्छ होला होइन यो बाटो अब निकास यो पराकाष्ठामा पुगिसक्यो सबैको मूल्याङ्कन भइसकेका छ अब धेरै मूल्याङ्कन गरिराख्नुपर्ने मान्छे बाँकी छैनन् त्यसकारण निकास चाहिँ पाउँछ फेरि मुलुकले त्यो निकास भनेको चाहिँ कुन रूपको निकास आउँदैछ निकास कस्तो आउँछ भने अब यो मुलुकको धर्म परम्परा संस्कृति जोगिनु पर्यो मुलुकको इन्टिग्रिटी जोगिनु पर्यो सुबर्निटी जोगिनु पर्यो र मुलुक देशवासीहरू एकजुट हुनु पर्यो होइन त्यस्तो खालको मुलुकप्रेमीहरूकैहरूले नै अन्त्यमा जित्छन् अगाडि त राजा कहिले कता कहिले कता जाँदै त्यो छलफलमा होइन कहिले कता कहिले कता यो नागरिक अभिनन्दन के भन्दै अब म चुप बस्दिनँ भन्दै हिँडेको देखिन्थ्यो अहिले त मौन मौनको पनि होइन बोलेर पनि कुरा हुन्छ नबोलेर पनि मौन बस्दा पनि कुरा हुन्छ नि त कुरा मौन बस्दा बस्यो भनेपछि निदा आयो अथवा मऱ्यो भन्ने सम्झिनु भएन है मरौ भने त होइन मौन बस्नुको पनि अर्थ होला नि एउटा यो पाटो पनि ओडाक्छ अन्तिम अन्तिममा पनि छौँ अहिले यही बिचमा राष्ट्रिय राजनीतिमा चासो राख्ने दलैबाट आउनुपर्छ भनेर बालेन शाह र हर्क साम्पाङलाई चाहिँ दल खोलेर आइदिए हुन्थ्यो भन्ने कोणबाट धेरैले अपेक्षा गरेकाहरू पनि देखिन्छन् बालन शाहको एउटा पाटो त्यो पनि हुनसक्ला कि के देख्नुहुन्छ होइन अब समय अझै बाँकी छ अझै हेर्दै जाउँ तर राष्ट्रिय राजनीतिमा बालेन्द्र शाहहरू हर्क साम्पाङहरू आइदिनु राम्रो हो गोपाल हमालहरू आइदिनु राम्रो अरू पनि थुप्रै स्वतन्त्र मुलुकप्रेमी इमान्दार मान्छेहरू आइदिनु राम्रो हो त्यो चाहिँ कसरी आउँदा राम्रो हुन्छ समयले नै बताउला तर राष्ट्रिय राजनीतिमा नै आउनुहुन्छ रा पर्छ अब आफ्नो नगरपालिकाको प्रमुख भएर महानगरपालिकाको प्रमुख भएर तपाईँहरूले आफ्नो एउटा छवि बनाउ बनाइराख्नु भएको छ यो बनाउँदै जानु कालान्तरमा गएर मुलुक चलाउने ठाउँमा आउनुपर्छ भन्ने हाम्रो पनि त्यस्तो खालको माग छ त्यो कसरी आइन्छ पछि नै तय हुन्छ त्यो कुरा मुलुक चलाउने हिसाबको ठाउँमा चाहिँ उहाँहरू आउनु र अहिलेको अहिलेको यो काम नगर्ने जेनेरेसनहरूलाई चाहिँ जति सक्दो छिटो विदा गरिदिइहाल्न पाए हुन्थ्यो जस्तो लागेको छ ललिता निवास प्रकरण राष्ट्रिय एजेन्डा थियो बालन शाहले त्यसमा गएर जुन हिसाबले भावा बोल दिए सात दिनभित्र त्यो संरचना खाली गर हजुर अन्यथा त्यहाँभित्र डोजर अथवा तारवार लाएर घेर्ने खालको जुन कुराहरू आयो नि हजुर कसरी हेर्नु त्यो राम्रो छ नि ठिक छ नि यसमा त प्रधानमन्त्रीले श्याहवास बालन तपाईँले मैले पनि थालेको पक्रिन थालिसकेको फाइल खोलिसकेको थिएँ सिआइबीबाट मेरै काममा तपाईँ पनि आउनुभयो भनेर आखिरी प्रधानमन्त्री र महानगरपालिका भनेको सरकारी निकाय हुन् उहाँहरू मिलेर गर्दा भइगने प्रचण्ड जिउले चाहिँ उहाँलाई बाल बालोटारमा बोलाएर फुलको माला लगाएर तपाईँ जस्तै मेयर खोजेको थिएँ मैले भन्नु राम्रो बालेन शाहलाई हजुर अब फेरि हुन वान। त किनभने महानगरपालिका ले महानगरपालिकाभित्रको राजा त बालेन्द्र शाह नै हो नि त कहाँ जग्गा आफ्नो छ कहाँ जग्गा मिचेका छन् भन्ने कुरा निक्लिसकेपछि त्यो जग्गा उहाँले आफ्नो मातात्मा लिन खोज्नु त राम्रो कुरा हो नि अरूतिर कहाँ पनि त लिनुभयो नि उहाँले अहिले त्यो जुन हिसाबले यो संरचनाहरू बनाउने होइन हजुर यो फुलबारीहरू रोप्ने जुन हजुर हुन्छ नि हजुर सडकतिर यसो फुलका गमला फुलहरू रोपेको हजुर अनि फुटपाथहरूलाई चाहिँ नि रिस्ट्रक्चरिङ गर्दै गरेको हजुर त्यो पोइन्ट अफ भ्यूबाट के देख्नुहुन्छ दे राख्छ होइन उहाँ आलोचना गरेका छन् के बालन शाहको फुटपाथ हटाइदिएर बिचरातिले रोजीरोटी रोजी उठो होइन त्यसो पनि भनेका छन् तर अर्कातिर तिनै फुटपाथवालाकै भोइस पनि सुन्यो उहाँले सुरुमा चाहिँ हटाउनु भयो हामीलाई चित्त दुखेको थियो तर अहिले रोजगारी दिनुभयो भनेर तिनै फुटपाथमा बस्नेहरू ओहो कस्तो राम्रो मेयर रहेछ रा हामीले त बल्ल पो चिन्यौँ त हामीलाई त माया नै गरेको रहेछ उहाँले चाहिँ सहर नै बनाउन खोज्नु भएको रहेछ उहाँलाई हाम्रो साथ छ भनेर हिजो फुटपाथमा तिनै के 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 बेच्नेहरूले चाहिँ भन्दै गरेको सुन्या र तिनै फुटपाथमा हिजो पसल थाप्नेहरू अहिले रोजगारी पाएर रत्नपार्कमा गोडमेल गर्दै गरेको बाटो सफा गर्दै गरेको काम गर्दै गरेको रोजगारी पनि दिएको छ त्यसकारण फुटपाथवालाहरूले उहाँलाई धन्यवाद दिएछन् त्यो कुरा पनि त देख्नु पऱ्यो नि एक् भएर चाहिँ खालि विरोधका लागि विरोध किन गर्नु र रा, कसैले राम्रो काम गरो भने राम्रो गर भन्न सक्नु पऱ्यो नि विरोधको लागि विरोध मात्र चाहिँ किन हुन्छ होला डाक्टर साहब बढी होइन त्यो चाहिँ त्यस्तै हो नि त अहिले हामी हर्का साम्पाङले एउटा गुनासो पनि गरे नि हजुर हो नि मैले कत्रो गरेर पानी लिएर आएँ मलाई एक दिन पनि त्यहाँ चाहिँ नि त्यो श्रमदान गर्न आइदिएनन् हजुर तर अब पानी लिएर आइदिएँ अनि मलाई चाहिँ मुद्दा हालिदिएँ जनताले करङमा लेखेर राखुन् भनेर त्यो ठिक भन्नुभयो नि उहाँले किनभने उनीहरूले उनीहरूको हातमा सत्ता गएको यही बौद्धल आएपछि नि भन्दा पनि करिब तिस वर्ष भयो उहाँहरूको दाई गर्नु भएको थियो पानी ल्याउने भनौँ एडिबीबाट लोन लगिएको छ उताबाट पैसा लगाएको खा छ चा। खाएको छ भ्रष्टाचार गरेको छ गाडी कुदाएको छ अफिसमा बसिआ छ एकदम कहाँबाट कसरी खाने पार्टी र साठी काम गर्नु भुत्लो भाङ केही छैन एउटा स्वतन्त्र भएर आएर कठोर एउटा परिश्रम गरेर जनसहभागिता जुटाएर त्यत्रो बयालिस किलोमिटर टाढाबाट ल्याएर पानी खसाउँछ भनेदेखि ती अरूहरूको त मरेको दिन भएन यतिका दिनसम्म के हेरेर बसिया थिए ती दल विशेषहरूलाई लाज भएन लाजले भुतुक्कै भए त्यो पानी नखाउँ मरिन्छ पानी खाऊ अर्का साम्पाङले ल्याएको अनि मुद्दा हालिदिए किन पानी ल्याइस् भनेर त्यस्तासम्म विकास विरोधी छन् तर झन धरानका जनताहरू चाहिँ मतदाताहरू यति चेतनशील रहेछन् अब अर्को चोरी उहाँहरूको जमानत जप्त हुन्छ अर्का साम्पाङ र उहाँ जस्तै मान्छेहरूले जित्छन् अब हेरौँ त्यस अर्थमा धरानवासीहरूलाई धेरै धेरै बधाई छ यो नेपालमा राजनीतिमा लाग्ने छोड्ने एउटा पाटो पनि छ यो एकजना चर्चित नायिका अथवा भनौँ ऋषि धमाला पत्नी एलिजा गौतमले उहाँले एउटा पार्टीमा लाग्नु भएको थियो रेशम चौधरीको हजुर पछि हर्क साम्पाङको काम गर्ने ठाउँमा उहाँ जानुभएछ जनश्रमदानमा खटेपछि म हर्कसाम्पाङबाट बहुत प्रभावित भएँ म यो सक्रिय राजनीतिबाट विश्राम लिन्छु म चाहिँ बरु यही समाजसेवामा यस्तै खालको काममा लाग्छु भनेर उहाँ चाहिँ जनश्रमदान पनि त्यहाँमा लाग्नु भएछ हर्का साम्पाङबाट चाहिँ उहाँ प्रभावित हुनुको अन्तर के हुनसक्छ अथवा कि दल खोल्दैछन् र त्यो दलमा उहाँ आउँदै हुनुहुन्छ होइन म उहाँको बारेमा केही त्यति मलाई थाहा छैन उहाँको राजनीतिक पृष्ठभूमि के हो कहिलेदेखि राजनीति सुरु गर्नुभएको थियो पाँच महिना अगाडि हो पाँच महिना अगाडि सुरु गर्नुभएको थियो अनि रेशम चौधरीजी कहाँ जानुभोक्याएर होइन अब मैले उहाँलाई चिन्दाखेरि चाहिँ एउटा घोप्टो परेर नाच निकाल्नु भएको थियो उहाँले त्यही नाच गर्ने त्यही मात्रै देख्छु उहाँलाई त्योभन्दा माथिल्लो लेभलमा अहिलेसम्म मा देखेको छैन त्यस कारण उहाँ कता जानुभयो के गर्नुभयो भन्ने कुराको अर्थ मेरो नजरमा चाहिँ छैन होइन उहाँ यो पाँच महिनामै राजनीतिबाट थाक्नुभयो नि त्यो जुन होइन अब बाल्वाटारमा शीर्ष नेताको बैठकमा समेत सहभागी हुनुभएको थियो होइन उहाँ त अब हो नि तर अठार पाँच महिनासम्म लाग्नुभयो राजनीतिमा बा आफू त्याग त पैसालाई त मान्नुपर्छ तर त्यो त्यो राजनीति भन्दा उहाँलाई त्यही एउटा नाच निकाल्नु भएको थियो क्या उहाँले निकै त्यतिखेर भाइरल पनि भएको थियो काला चस्मा होइन त्यसो होइन के एउटा घोप्टो परेर एउटा के चाहिँ भन्ने गीत बिर्सेँ मैले त्यो अरूले पनि निकै गरेँ अहिलेको जन अहिलेका मान्छेहरू चाहिँ त्यस्तो त्यस्तो डान्स हेर्न खोज्दा रहेछन् त्यतै लागे हुन्छ नि उहाँले त्यो बिरुवा रोपेर के नाटक गरेर र हर्क सामालाई छोडिदिऊँ होइन अब त्यो उहाँहरूको कुरा हो अहिलेको मुलुकमा जे गर्ने बिरुवा रोप्न जाँदा पनि भयो नाचै गरे पनि भयो अब भइहाल्यो नि एकजना गायिका हुनुहुन्छ नि अर्को समीक्षा अधिकारी हजुर उहाँको पल्सासँग जोडेर यो बिचमा चाहिँ केही कुराहरू आए हजुर एउटा टेलिभिजन अन्तर्वार्तामा उहाँले बडो दुःख गरेर मेहनत गरेर दस लाख रुपियाँ खर्च गरेर कता के के गरेर यो घरको छानो हाल्यौँ तर गाउँलेहरू आएर ए त्यो त्यसरी दिएको दस लाख रुपियाँले छानो हालेँ होला भने म त अर्को जन्ममा छोरी भएर जन्मनु पनि नपरोस् भनेर रुँदै रुँदै त्यो अन्तर्वार्ता दिनुभएको थियो डाक्टर साहबले हेर्नुभयो कि होइन मैले त्यो यहाँ अन्तर्वार्ताहरू पनि हेरेँ म व्यक्ति विशेषपट्टि त्यति जान चाहन्न त्यो व्यक्ति विशेषले कसले के के गरो भन्ने कुरा मलाई त्यति धेरै इन्ट्रेस्ट लाग्दैन तर के भनेदेखि अब एउटा चर्चा परिचर्चामै आएको भएको हुनाले अब त्यो चाहिँ उहाँले जसो भन्नुभयो नारी भएर जन्मेकोमा चाहिँ गर्व नै गर्नु अर्कोचोटि नारी नै हुँदा पनि हुन्छ नारी भएनन् भने पुरुषको जन्मै हुँदैन कि त्यस कारण नारीलाई मान्ने मान्छे हो नारीको जन्मै नहोस् भन्नु भनेको चाहिँ त्यो धेरै नै नकारात्मक कुरो त्यसरी उहाँले टिप्पणी गर्नु पर्दैन मान्छेले समाजमा तपाईँ अब सेलिब्रेटी हुनुभयो भने तपाईँलाई सकारात्मक कुरा पनि भन्लान् नकारात्मक कुरा पनि भन्लान् तपाईँलाई माया गर्ने मान्छे पनि त होला नि समाजमा त्यसकारण त्यस्तो नकारात्मक कुरा किन गर्नु र बितेको कुरा सकिगो भन्नेलाई भन्दै गर्न दिनु न के बिग्रिन्छ र डाक्टर साहब अब अन्तिममा यो देशमा नि अब हुँदैन सकिन्न भएन होइन भन्ने कुराहरू पनि चाहिँ नि कुराहरू चाहिँ छन् ती कुराहरूलाई चर्लकै काट्दै हुन्छ हुनेछ गर्छौँ गरिन्छ त्यता पो छ त न त मुलुकको त सुन्दर भविष्य देखाएको छु किनभने यो परा परा परम्परा यो वैदिक कालदेखि नै रहेको विश्वको एउटा दिव्य मुलुक यो कहिल्यै पनि सकिँदैन यो सकिने भयो भने विश्व नै रहँदैन त्यसकारण हामी जहिले पनि सकारात्मक हुनुपर्छ संसारमा हेर्नु अरू मुलुकमा त गृहयुद्ध भएर लाखौँ लाख मान्छे मर्या छन् साब यो बिचमा जस्तो एउटा पाटो यहाँ एउटा समाचार एउटा आयो होइन म यहाँलाई जानकारी गराउँछु हजुर पशुपतिनाथमा केही अगाडि जलहरीको जुन हजुर त्यति बेला नि केही सुनहरू आधी किलो सुन गायब भएको थियो हजुर आज के कुराहरू आयो भने आज बिहान शुक्रबार बिहान पशुपतिनाथको गर्भ गृहमा स्थापित जलहरी मुनि सफा गर्ने क्रममा त्रिचालिस तोला सुन भेटियो त्यो आधा किलो सुन हरायो भन्दै थिएँ त्यो त्यो के हो लाग्छ अब यो त्यो सुन भेटियो अरे यो चाहिँ मलाई थाहा पनि थिएन भर्खर सुन्दैछु त्रिचालिस तोला सुन भेटियो भने अब त्यो एक किसिमले भन्नुहुन्छ भने जति भनेको त्यति नै को बनाएको रहेछ नि त्यो आधा किलो पनि घटा रहन्छ होइन त्यो सुन यो बिचमा हरायो भनिसके पछाडि कतै त्यहाँ लुकाएको अथवा ल्याएर थपिएको के हुनसक्छ यो पशुपतिको विषय आयो भगवान्को विषय भन्ने डरले कतै मनमा पापले चाहिँ नि त्यस्तो भयो कि राख्छ त्यसो पनि हुनसक्छ नेपालमा नहुने के छ र त्यहाँ नाम चाहिँ मलाई यति कुरा चाहिँ भनिदिनु न तपाईँहरूलाई थाहा छ भने त्यो जलहरीमा नाम छ कि छैन तेह्रजनाको नाम मेटाएर अनि जलहर स्थापित गरियो भनेर त समाचार आएको छ राख्छ हो त्यो समाचार सत्य भइदियोस् त्यो जलहरीमा यी भ्रष्टाचारीहरूको नाम नहोस् किनभने एउटा भ्रष्टाचारी भनेर अहिले हिरासतमा जाकिएको छ अर्को पनि सदस्य सचिव भई टोपलेको रहेछ पैसा उठाउन गएको एउटा चाहिँ भ्रष्टाचारी रहेछ त्यो सदस्य सचिव पनि अहिले भ्रष्टाचारीमा जाकिएकै छ भनेपछि त्यस्ताहरूको नाम त्यो जलहरीमा लेख्नु भनेको ठुलो अपराध गरेका थियो पशुपतिनाथको शक्तिले होला त्यो मेटिएको छ भने जसका हातबाट मेटियो उसलाई पुण्य मिल्छ त्यो भ्रष्टाचारको केसमा चाहिँ ठुला ठुला व्यक्तिहरू नपक्रेर त्यो एउटा सदस्य सचिव मात्रै बलिको बोको त बन्ने होइन डाक्टर साहब होइन अरू पनि पढ्का पढिरहेको छन् त्यो सचिव भागा भएको छन् त अहिले पाँचजनाको नामै छ त अख्तियार पूर्व अख्तियार प्रमुख नै जाकिँदैछन् त अहिले भागेका छन् यो त्यसो भए जेलै राख्न नेपालमा चाहिँ नि कम्तीमा ठाउँ होइन त्यहाँ अहिले यस्तो छ बालेन्द्र शाहले त्यो जुन खुल्ला मञ्च थियो नि खुल्ला मञ्च सफा गरेर स्पेस बनाउँदै हुनुहुँदो रहेछ फर द टाइम बिङ यिनै अपराधी यिनै मानव तस्कर भूमाफियाहरूलाई जाग्नलाई त्यहाँ चाहिँ जालीले घेर उहाँले भाडामा दिनुहुन्छ कि सोध्न पर्नेछ चिडियाघरमा टिकट सो टिकट सो टिकट नगरपालिकालाई अलिकति आम्दानी पनि हुन्छ अनि भ्रष्टाचारीहरू कस्ता कस्ता रहेछन् भनेर मान्छेले चिन्न पनि पाउँछन् फोटो पनि खिच्न पाउँछन् अब कसैलाई थुक्न मन लाग्यो भने थुक्न पनि पाइने भयो थुके बापत कति तिर्नु तिर्नुपर्ने नगरपालिकालाई तिरे भइगयो त्यसकारण त्यो एउटा सम्भावना त्यहाँ देखिन्छले गर्ने काम मात्रै एउटा यो काम चाहिँ गर्दा पनि हुन्छ अब आउने अपराधी र भूमाफिया र तस्करहरूलाई राख्नका लागि फर द टाइमिङ तर सरकारले अर्को अलिक ठुलो अलिक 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 अर्कै ठाउँमा अब यी भ्रष्टाचारीहरूलाई राख्न आजन्मा थुन्नका लागि ठुलो जेल चाहिँ बनाउनु पर्ला जस्तो लागेको छ भएन भने मैले कतिजना साथीभाइहरूसँग पनि कुरा गरेको हाम्रो घरै दिउँला नि भ्रष्टाचारीलाई थुन्न बाहिरबाट भोटे साँचो लगाइदिउँला सुरक्षा शु, शु, निकायले सुरक्षा दिनु यिनीहरूलाई बेलुका अलिकति चामल र यति नुन दिउँला माड खुवाएर यिनीहरूलाई राख्ने त्योभन्दा बेसी खुवाउनु हुँदैन तर पछि टु थर्डको सरकार कसैको बनाऊ भने कानुनमा संशोधन गरेर सिधै टुँडी खेलमा लगेर गोली हान्ने भ्रष्टाचारीहरूलाई जसरी चाइनामा ठोक्छन् जसरी सिङ्गापुरमा ठोक्छन् अरू मुलुकमा ठोक्छन् त्यसै गरेर भ्रष्टाचारीहरूलाई किन पाल्नु मानव तस्करहरूलाई किन पाल्नु गोली हान्दे भइगोली डाक्टर साहब अन्तिममा मैले अघि जोड्न खोजेको थिएँ नेपालमा हुँदैन सकिन्न भएन भन्ने कोणबाट त्यो आवाज मुखरित भइराख्दाखेरि अब डाक्टर साहबको एउटा व्यक्तिगत प्रश्न यो पनि तपाईँले पनि यो देश केही समय छोड्दै हुनुहुन्छ भन्ने कुराहरू सुनियो हजुर म चाहिँ मेरो यस्तो छ म केही समयको लागि म बाहिर जाँदैछु मेरो अब परिवारको पारिवारिक कुरा पनि छ व्यक्तिगत कुराहरू पनि छ र केही समय म नेपालमा हुन्न र मेरा दाजुभाइ दिदीबहिनीसँग यसरी अन्तर्वार्ता दिने मनमा लागेको कुराहरू गर्ने ज्ञाप हुनसक्छ डाक्टर साहब अब यो देशमा भएन हुँदैन सकिन्न भन्ने युवा पुस्तामा त्यो विचार हाबी भइराख्दा अब यो त व्यक्तिगत एउटा पाटो पनि भयो डाक्साबले पनि केही समय यो देश छोड्दै हुनुहुन्छ भन्ने सुनियो के हो डाकसा हजुर हो म चाहिँ अब मेरो चाहिँ वर्ल्डको विभिन्न राष्ट्रहरूमा मेरा रिलेटिभ्सहरू पनि हुनुहुन्छ मेरा आफ्नै स्टुडेन्टहरू पनि टप लेभलको पोजिसनमा हुनुहुन्छ विभिन्न ठाउँबाट निम्तोहरू आइरहेको छ आइदिनु न एकचोटि तपाईँको विचारहरू सुन्न मन छ लाइफ हेर्न पनि मन छ भनेर पनि निम्तो हो योचोटि म केही समयको लागि युएसए जाँदैछु र यस यसबिचमा मैले मुलुकलाई धेरै मिस गर्छु संसारको जुनसुकै कुनामा पुगे पनि हर हमेसा नेपाल नै मेरो मुटुमा रहिरहेको छ कति समयलाई तपाईँ देश केही केही महिना लाग्न सक्छ यो कुरा मैले सम्बन्धित ठाउँहरूमा जानकारी पनि गराइसकेको छु र मैले मुलुक र मेरा सबै दाजुभाइ दिदीबहिनीहरूलाई बेहद मिस गर्छु डाक्टर साहब विदेश जाँदै हुनुहुँदो रहेछ म यहाँको यात्राको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र समय दिनुभयो आभार व्यक्त हस् म पनि एभरेस्ट अनलाइन टेलिभिजनलाई एकदमै तपाईँहरूको भ्युवर्सहरू एकदम धेरै छ धेरैतिरबाट पोजिटिभ खालका कम्प्लिमेन्ट्सहरू स्विट कमेन्ट्सहरू कम्प्लिमेन्ट्सहरू आउँछन् त्यसको लागि र तपाईँहरूले यसरी मलाई पनि एउटा अगाडि बढ्नलाई आफ्ना कुरा राख्नलाई मौका दिनुभएकोमा म एभरेस्ट अनलाइन टेलिभिजनलाई हृदयदेखि नै तपाईँको होल टिमलाई धन्यवाद दिन चाहन्छु हस् धन्यवाद